यदि तपाईहरुलाई कसैले यो प्रश्न सोध्यो कि के तपाई धनी वा सम्पन्न बन्न चाहनुहुन्छ, तब एकै स्वरमा यो जवाफ पक्कै निक्लिन्छ होला, यस बन्न चाहन्छु। यसैको लागि त हामी यतिका मेहनत गर्छौं, यसैको लागि त हामी कुराहरू सिक्छौं। तब यस कुरामा पनि कुनै दुविधा छैन होला कि हामीले कसरी पैसा कमाउने वा कसरी आफ्नो वेल्थलाई इन्क्रिज गर्ने। यसको लागि कयौं किताब वा कहानीहरू समेत पढ्यौं होला। तर यो कुरा सधैँ याद राख्नुस्, हर किताब हर सम्पन्न व्यक्तिको एक अनुभव हुने गर्छ, उसको लाइफको एक्सपिरियन्स हुने गर्छ। र हामीसँग जति धेरै लाइफ एक्सपिरियन्स हुन्छ त्यति नै धेरै हामी नलेजमा त रिच हुन्छौँ। जस्तै भन्ने गर्छ नि, नलेज इज द सोर्स अफ इन्कम, नलेज इज नट इन्कम। यानि कि जबसम्म हामी नलेजलाई इम्प्लिमेन्ट गर्दैनौँ, लाइफमा एप्लाई गर्दैनौँ, तबसम्म यो हाम्रो इन्कममा कसरी कन्भर्ट होला त? सो which is very important to apply the knowledge in your life। तब आजको बुक समरी पनि एक धनी व्यक्तिको लाइफको एक्सपिरियन्स हो र कसरी हामी त्यो नलेजलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने यी कुराहरू सिकाउँछ। त आजको बुक समरी छ हाउ टु गेट रिच बाई फेलिक्स डेनिस, ओन्ली वान बुक बर्दिया। फेलिक्स एक म्यागजिन पब्लिसर, पोइट र एक समाजसेवक पनि हो, साथै ऊ मेन्स म्यागजिन म्यागजिनको फाउन्डर पनि। त आउनुहोस्, सम्पन्न बन्नको लागि हामीलाई के चाहिन्छ र सम्पन्नतालाई कसरी यथावत राख्न सक्छौँ, यो जान्नको लागि सुरु गरौँ आजको बुक समरीलाई यो पहिलो च्याप्टरबाट, हार्नेसिङ द फियर अफ फेलियर। फेलिक्स, जो यो किताबको अथरलाई यो कुरा थाहा थियो कि कुनै पनि व्यक्तिहरू यो किताबको विश्वास गर्दैन। सायद तपाईँ पनि यो किताब पढ्दा वा सुन्दा त्यही फिल गर्नुहुन्छ होला। तर अथर पुरा दावाको साथ भन्छ कि यस किताबमा जे पनि लेखेको छ त्यो किताबको टाइटलसँग रिलेटेड छ। हुनसक्छ अथर तपाईँलाई खुसी बनाउन सक्दैन, न त हेल्दी नै, तर तपाईँलाई एक धनी एन्टरप्रेन्योर बनाउन अवश्य मद्दत गर्नेछ। यो कुराको हामीलाई अथर पुरा विश्वास दिलाउँछ। लेखक सबैभन्दा पहिला त यो कुरा भन्छ कि सम्पन्न वा धनी बन्ने कुनै पनि सर्टकट हुँदैन। चाँडोभन्दा चाँडो सम्पन्न बन्नु एक धोका हो वा जाल हो, किनकि पैसा कमाउनु कुनै मजाक होइन। यसै कारणले धैर्य राख्नुहोस्, आफ्नो कोसिसमा तबसम्म डटिरहनुहोस् जबसम्म कि त्यसमा तपाईँलाई सफलता मिल्दैन। यही कुरा नै हो जो फेलिक्सले गरेको थियो र तपाईँले पनि यही नै गर्नुपर्ने हुन्छ। सम्पन्नता बन्ने बाटोको यस कोसिसमा लेखकको अगाडि जो पटक पटक अब्स्ट्याकल बनेर आएको थियो त्यो थियो उसको फेलियर। फेलियर सुन्नमा नेगेटिभ ओड लाग्न सक्छ, फेलियरबाट हर कोही डराउने गर्छ, तर लेखकको साथमा एक आइडिया छ जो फेलियरसँग लड्न सक्छ। यानि कि यदि तपाईँले सुरुवात गर्नुभएको छ भने यो मान्नुहोस् कि तपाईँले सम्पन्नताको बाटो आधा पार गर्नु भइसक्यो। लेखक भन्छ कि हामी सबैलाई सबैभन्दा जरुरी कुरा यो हुन्छ कि पहिलो कदम उठाउनु हो। यो हुन सक्ला फेलियर तपाईँको पछाडि पर्ला, पटक पटक तपाईँको बाटो रोक्न पनि सक्छ, तर जबसम्म तपाईँ अझ एक पटक कोसिस गर्नु हुँदैन तबसम्म तपाईँ सम्पन्नतालाई कहिले पनि पाउन सक्नुहुँदैन। साथै कोसिस पनि सही डाइरेक्सनमा हुन एकदम जरुरी छ। मानिसहरू सायद तपाईँको मजाक उडाउला, तपाईँको क्रिटिसाइड गर्ला, अझ यहाँसम्म कि तपाईँलाई डराउन पनि सक्छ कि यो बाटो नहिड्नुहोस्। फेलिक्सलाई पनि आफ्नो बाटोमा कयौं यस्ता व्यक्तिहरू मिलेको थियो जसले उनलाई डिस्करेज गर्यो। साथै ती व्यक्तिहरूमध्ये केही व्यक्तिहरू उसको शुभचिन्तकहरू पनि थिए जो सिर्फ उनलाई आगाह गर्न चाहन्थ्यो कि ताकि फेलिक्सलाई नोक्सान सहन नपरोस्। अर्थात् वास्तवमा जो हाम्रो नजिकको मान्छे हुन्छ या आफन्त सधैँ नै हाम्रो भलो चाहन्छ, तर यसको मतलब यो होइन कि तपाईँ फेलियरको डरले बीचबाट नै आफ्नो कामबाट पछाडि हट्नु। हामी असफल पनि हुन सक्छौँ, यो कुराले हामीलाई कयौं पटक डराउन सक्छ, तर यो जान्न मात्र काफी छैन। यानि कि तपाईलाई सफल हुनको लागि वास्तवमा नै तपाईले एक्सन त लिनु नै पर्ने हुन्छ। हारको कल्पनाले पनि मानिस डराउने गर्छ। जस्तै जब तपाईँ कुनै कुरामा फेल हुन्छ तब मानिसहरू यसो भन्ने गर्छ, हेर मैले तिमीलाई यो काम हुँदैन भनेर भनेकै थिएँ नि। तर के तपाईलाई यो कुरा थाहा छ, पछुतो हुनेको महसुस यो भन्दा कयौं गुणा दुःखदायी हुने गर्छ। तब तपाईँ जीवनभर यही सोचेर पछुताउनुहुन्छ कि काश मैले त्यो काम गरेको भए, काश मैले बिजनेस सुरु गरेको भए, काश मैले अरूको कुरा सुनेको भए, के थाहा सायद म पनि धनी पो हुने थिएँ कि। साथै दोस्रो तर्फ लेखक यो पनि भन्छ कि यसको कुनै ग्यारेन्टी छैन कि तपाईँ फेल हुन सक्नु हुँदैन। हो, तपाईँ हारको महसुस गर्नुहुन्छ, हो मानिसहरू तपाईलाई डिसअपोइन्ट गर्न सक्छ, तर संसार यतिमा आएर समाप्त कदापि हुँदैन। कमसे कम तपाईले यो त भन्न सक्नुहुन्छ कि मैले कोसिस त गरेको थिएँ तर म सक्सेसफुल हुन सकिनँ। यानि कि चाहे तपाईँ फेल होस् या सक्सेस, तब पनि अरू व्यक्तिहरू तपाईको कुरा त गरि नै हाल्छ।
यसै कारणले अरू मानिसहरूको मतलब गर्न छोडिदिनुस्। साथै आफ्नो चारैतर्फ यस्तो पर्खाल बनाउनुहोस् जो तपाईँलाई क्रिटिक्सको कुराहरूबाट बचाएर राखोस्। तर यो कुरा पनि याद राख्नुहोस्, पर्खाल यति मोटो पनि नबनाउनुहोस् कि तपाईँको परिवार वा साथीभाइहरूको उचित र कामको सल्लाह पनि तपाईँले नसुन्नुहोस्। यानि कि कुल मिलाएर लेखक यो भन्छ कि तपाईँको पहिलो काम भनेको फर्स्ट स्टेप लिनु हो र फेल हुनको लागि पनि कम्मर कसेर तयार हुनुहोस्। आलोचनाको कुरालाई मनमा नलिनुहोस्, मात्र उनीहरूको कुरा सुन्नुहोस् जो तपाईँको आफ्नो छ र जो तपाईँको भलो चाहन्छ। त यसैको साथ कुरा गरौँ अब नेक्स्ट च्याप्टरको, द प्यालेसी अफ ग्रेट आइडिया। प्राय मानिसहरू यो भन्ने गर्छ कि जो व्यक्तिहरू अरूभन्दा केही फरक हुन्छन् उनीहरू लाइफमा टाढासम्म जान्छन्। जस्तै यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले यस्तो केही गर्नुपर्ने हुन्छ जो अहिलेसम्म कसैले नगरेको होस्। तर लेखक यो कुरालाई पुरा तरिकाले नकार्छ। यानि कि संसारमा हर दिन एक नयाँ आइडिया जेनेरेट हुने गर्छ, तर हर आइडिया सफल कहिल्यै पनि हुँदैन। बनाएको मतलब तपाईँले सिर्फ ग्रेटनेसमा ध्यान राख्ने होइन, बरु कि यसको साटो त्यो कुरामा ध्यान राख्नुहोस् कि हामीले त्यो आइडियालाई इम्प्लिमेन्ट कसरी गर्ने। अथर भन्छ कि ग्रेट आइडिया रनिङ सुज जस्तो हुने गर्छ। राम्रो क्वालिटीको सुज एथलिटलाई छिटो दौडाउनमा मद्दत गर्छ र लामो समय पनि टिक्छ। तर यो सुजको तबसम्म कुनै औचित्य छैन जबसम्म कुनै एथलिट त्यसलाई लगाउँदैन। यदि तपाईँ गोल्ड मेडल चाहनुहुन्छ भने मात्र सुज लगाउनाले कुनै काम हुनेवाला छैन। यानि कि तपाईँले खुद पुरा मेहनतको साथ दौडिनु पर्ने हुन्छ। यसरी नै कुनै पनि ग्रेट आइडियाले तपाईँलाई सम्पन्न बनाउन सक्दैन। मेहनत त तपाईँले हर हालमा खुद आफै गर्नुपर्ने हुन्छ। यसैले सिर्फ ग्रेटनेस देख्नुको साटो यो कुरामा पनि फोकस गर्नुहोस् कि तपाईँको आइडिया एक स्मुथ र प्रपर तरिकाले इम्प्लिमेन्ट पनि गर्न सकियोस्। द नेक्स्ट च्याप्टर, हाउ टु स्टे रिच। लेखक तपाईँलाई यो टिप्सहरू दिइसक्यो कि सफल वा सम्पन्न कसरी बन्ने। तर अब अगाडि के त, निसङ्कोच अब तपाईँ आफ्नो सम्पन्नतालाई यथावत पनि त राख्नु पर्यो नि। जब पैसा तपाईँले यति मेहनतको साथ कमाउनु भएको छ भने त्यसलाई सम्हालेर राख्नु पनि एकदम जरुरी छ। सुरुमा अथर यानि कि फेलिक्सबाट पनि कयौँ गल्तीहरू भएको थियो। उनले जति कमाएको थियो त्यो सबै उडाएको थियो। साथै फेलिक्स आज यो सोचेर एकदम पछुतो गर्छ कि जो पैसा उनले फाल्तुमा खर्च गरेको थियो उसले त्यसलाई इन्भेस्ट पनि गर्न सक्थ्यो। त्यसैले लेखक हामीलाई यो सल्लाह पनि दिन्छ कि जो पैसा तपाईँले गुमाउनु भयो या खर्च गर्नुभयो अब त्यसलाई भुलिदिनुहोस्, किनकि जो चिज भइसकेको छ त्यसलाई तपाईँ फेरि पनि रिटर्न गर्न सक्नुहुँदैन। चाहे त्यो पैसा तपाईँले कसैलाई गिफ्ट दिनुभएको थियो, चाहे इन्भेस्ट गर्नुभएको थियो वा कसैलाई उधारो, यसले केही फरक पर्दैन, किनकि त्यो पैसा अब तपाईँलाई फिर्ता आउनेवाला छैन। तब यसको साटो किन हामी यो नसोच्ने कि हामीसँग अहिले जति पैसा छ त्यसलाई डबल गरौँ। यानि कि जो पैसा तपाईँले आफ्नो आफन्त, साथीहरू वा परिवारको कोहीलाई दिनुभएको छ भने त्यो पैसालाई रिटर्न पाउने इच्छा नराख्नु उचित हुन्छ। फेलिक्स आफ्नो अनुभवबाट यो पनि भन्छ कि आफ्नो साथी वा फ्यामिली तपाईँसँग उधारो पैसा माग्छ भने उनीहरूलाई यो सोचेर दिनु कि तपाईँले उसलाई गिफ्ट दिनुभयो, किनकि यदि तपाईँ आफ्नो पैसा फिर्ता माग्न जानुहुन्छ भने हुनसक्छ तपाईँको सम्बन्धमा तिक्तता होला। यसै कारणले तपाईँ हुनसक्छ भने एक सहयोगको तवरमा उनीहरूलाई पैसा दिनुहोस्। यसले तपाईँको सम्बन्धमा पनि केही असर गर्दैन र तपाईँ माग्नेको लाजबाट पनि बच्न सक्नुहुन्छ। साथै यदि तपाईँ जति नै सम्पन्न किन नहोस् तर कहिल्यै पनि पैसाको घमण्ड नगर्नुहोस्। यानि कि धनी हुनुको मतलब यो होइन कि तपाईँ अरू व्यक्तिहरूसँग नराम्रो व्यवहार गर्नुहोस्। कसैलाई पैसा दिनुको मतलब यो होइन कि ऊ तपाईँको गुलाम भयो र तपाईँलाई उसको इन्सल्ट गर्ने पुरा अधिकार छ। त्यसैले यो कुरा पनि याद राख्नुहोस्, तपाईँ खुद आफ्नो दममा धनी हुनुभएको होइन, बरु कि तपाईँको सफलताको मेहनतको पछाडि सयौँ वा हजारौँ मानिसहरूको हात छ। साथै लाइफको हर एरियामा ग्रो गर्ने कोसिस पनि गरिरहनुहोस्। याद गर्नुहोस्, तपाईँ सिर्फ धनी हुनुहुन्छ, स्मार्ट होइन। र यो दुवैमा धेरै फरक छ। तपाईँको साथ जति धेरै नलेज हुन्छ तपाईँ त्यति नै धेरै मूल्यवान हुने गर्छ। त्यसैले तपाईँ वेल्थ जेनेरेट गर्नमा नम्बर 1 बन्नुहोस्, तर कहिले पनि धनको घमण्ड भने नगर्नुहोस्, किनकि सम्पन्न व्यक्तिहरू यसरी नै आफ्नो सम्पन्नतालाई यथावत राख्ने गर्छन्। त यसैको साथ आजको समरी यही सकिन्छ। समरी कस्तो लाग्यो फिडब्याकमा कमेन्ट लेखेर पक्कै दिनुहोला। अब हाम्रो भेट हुनेछ नेक्स्ट बुक समरीमा। हस्त, धन्यवाद, जय नेपाल।